तपाईँहरू चाहिँ यस्तो गर्नु सर होइन, अब तपाईँहरूले हामीलाई विश्वास लाग्दैन भने विल मुभ फ्रन्ट अफ यु एन्ड यु पिपल यु हेभ टु फलो अस, हाम्रो पछि चाहिँ तपाईँहरू आउनुहोस्। अब के गर्न चाहनुहुन्छ, तपाईँहरू अगाडि जानुहुन्छ कि होइन? ल ठिक छ, ल ठिक ए ल ठिक छ ठिक छ ल ठिक छ तपाईँको ठिक छ। अनि पछि नै म एउटा तपाईँहरू अब यो चाहिँ के हो, अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशका 80% अहिन्दु मूलवासी मङ्गोलको निम्ति उभिएको सङ्गठन हो होइन? हामी अस्तित्वको निम्ति लडिरहेछौँ, हक अधिकारको निम्ति लडिरहेछौँ। संविधानको धारा 84 र उपधारा 2 चाहिँ जस्तै कोइराला देउबा अधिकारीको खनालको चाहिँ अस्तित्व तपाईँको 2072 साल सुन्नु न असोज 3 गते जारी भएको संविधानमा, जस्तै 52 क्षेत्रको तपाईँको हेर्नु न अस्तित्व सुरक्षित छ तपाईँ होइन राख्न दिनुहोस् न तपाईँ होइन बोल्न दिनु परेन तपाईँले मलाई अनि सुन्नु न तपाईँ सुन्नु न प्लिज प्लिज लिसन टु मी प्लिज ट्राई होइन सुन्नु न होइन एउटा कुरा भन्नै जान्छ होइन एउटा कुरा सुन्नु क्या सर होइन एउटा कुरा सुन्नु जस्तै सुन्नु न सुन्नु तपाईँ सुन्नु न तपाईँको मेरो कुरा सुन्नु अनि तपाईँ बोल्नु न सर तपाईँको जस्तै जस्तै संविधानको धारा 84 र उपधारा 2 असोज तपाईँको 2072 साल असोज 3 गते जारी भएको संविधानमा जस्तै जब 52 क्षेत्रको अस्तित्व सुरक्षित छ, संसारले तपाईँको अमेरिकाको खैरेहरू गोराहरू नेपालको अधिकारी देउबा खन्नालाई चाहिँ आरे भनेर चिन्छ, त्यो पायो भने बल्ल हामीले अधिकार खोज्न पाउँछ। तर यहाँको नेपालको 80% अहिन्दो अर्थात् आँखा चिम्से नाक्थे थिए अर्थात् घले मगर गुरुङ राई लिम्बू तामाङ थकाली शेर्पा धिमाल मेजे कोचे मेजेको चाहिँ अस्तित्व छैन, त्यहाँ तपाईँको त्यहाँ मङ्गोल भन्ने शब्द छैन, हामीलाई त मङ्गोल भनेर चिन्नुहुन्छ नि तपाईँले मलाई के भनेर चिन्नुहुन्छ? यु क्यान रेकग्नाइज मी, तपाईँ चिन्न सक्नु हो, त्यस कारणले गर्दा हामीले यो कुरा चाहिँ तपाईँको जनताको सामु बताउँदैछौँ सर। तपाईँको यो सबै कुरा हामीलाई भन्नुभन्दा सम्बन्धित निकायमा तपाईँले भन्नु पर्यो, हो सम्बन्धित निकायमा उहाँ पत्रकार हुनुहुन्छ खिचिरहेको छ त हेरिराख्नु भएको छ तपाईँको हो हाम्रो यो यो सङ्गठन भनेको दर्ता भएको हो तपाईँको है जिल्ला प्रशासनमा गएर यहाँ ठिक छ सर ल ठिक छ ए यतिकै रोक्नु सर ल भयो भयो सर त रोक्नु ल ठिक छ हामी अगाडि अब मुख्नुहुन्छ होइन उहाँ पछाडि आउनुहुन्छ ठिक छ होइन तपाईँ यो त पत्रकारको कुरा तपाईँले बन्द गर भनेर गर्ने कुरा होइन क्या सर यो तपाईँले बन्द गर भनेर गर्ने हुन्छ नि तपाईँ ठिक छ हुन्छ सर किनभने प्रशासनमै आएर त्यसरी अब त्यो एक दुईवटा शैली हुन्छ नि त होइन शैली भन्नाले मैले तपाईँलाई भन्दैछु नि उहाँहरू भन्दा त हामी धेरै अगाडि आइपुगे हो तपाईँले भनेको पनि त कारण त हुनु पर्यो नि त कारण कस्तो भने उहाँहरूलाई जानकारी नगरेर के कार्यक्रम गर्नु भएको छ त हामी छलफल गर्छौँ भन्ने कुरो भएको हो अरू केही पनि ठिक छ यस्तो गरौँ नि त सर यो हिसाब गर्दिन अब उस गरौँ न तपाईँ हामीले पनि त तपाईँहरूको यस्तो जस्तै तपाईँको यो मङ्गोल शब्द बुझ्यो भने मूलवासी शब्द बुझ्यो भने त 52 क्षेत्र त डाउन भयो नि त। अहिलेसम्म हामीले भोट दिएर 52 क्षेत्रहरू प्रधानमन्त्री राष्ट्रपति बनेको छ, यदि म च्यालेन्ज दिएर भन्छु तपाईँको मिडियाको सामु जस तपाईँलाई भन्न खोजेको चाहिँ होइन मैले शासक हिन्दू आर्य 52 क्षेत्रलाई भन्न खोजेँ, यदि आँखा चिम्से नाग थेप्चेले भोट दिएन भने कसरी चाहिँ केबी केबी शर्मा ओली 2-2 प्रधानमन्त्री भयो हुन सक्दैन? तर यो देशमा त 52 क्षेत्रले पनि राजनीति अधिकार गर्ने अधिकार छ, तर प्रधानमन्त्री बन्नुहोस् राष्ट्रपति बन्नुहोस् तर यो देशका मूलवासी मङ्गोललाई चाहिँ अस्तित्वबिन बनाउने भाषा धर्म संस्कार संस्कृति बिन त्यो छैन तपाईँको है। यो त मैले तपाईँलाई आक्रोश पोकेको होइन, मैले राज्यको सामु पोक्दैछ नि त यो गरेर तपाईँले पनि त्यसरी बुझ्नु नि तपाईँको तपाईँहरू हाम्रो सुरक्षाको निम्ति आउनु भएको कुरा त सुनिदिनु पर्यो नि त तपाईँको तर त्यो माथि चाहिँ जानुपर्छ हजुरहरू अब किनभने हामीलाई यहाँसम्म पठाइसकेपछि अब
होइन हामी जाउँला तपाईँको हामी बहस गरौँला तपाईँको होइन हिँड्नुपर्छ तपाईँको यसमा केही फरक हामीलाई काट्ने होइन मार्ने होइन किन हामीले कुनै गल्ती गरेछ हामीलाई पनि अर्काले खटाएको मान्छे हो होइन घरसँग कुरा गर्नुहुन्छ छोड्दै भन्नुहुन्छ नि हामी पनि छोडेर जान्छौँ खास हामी त जानुपर्ने कुनै जरुरी नै छैन कि यो संगठन भनेको दर्ता भएको संगठन हो हाम्रो यो भेटघाट कार्यक्रममा हामीले तपाईँको सबै मान्छे जम्मा गरेर हलमा राखेको भए त छुट्टै कुरा हुन्छ नि हामी त अब डिस्ट्यान्ड भएर हामी बसिरहेको छौँ नि सर तपाईँले पनि देखिराख्नुभएको छ यो त हामीले राज्यले दमन तपाईँले भन्न खोजे होइन राज्यले हामीलाई दमन शोषण गरिरहेको छ नि त तपाईँको त्यो दमन शोषण चाहिँ नभन्नुहोस् किनभने तपाईँहरूलाई अब कलर समाएर गाली गलत गरे भए ल हिँड भनेर घिचेको भए त्यो कुरो होइन मैले राज्यको कुरा गरेको अब हामीभन्दा माथिकोले अब के गर्नुभएको छ त्यही त नि अब तपाईँहरूलाई के गरिरहेको छ तपाईँलाई थाहा छैन तपाईँहरू त बाहुन क्षेत्रीले जे भन्यो त्यही मान्नुहुन्छ ल तपाईँ भन्नुहोस् तपाईँ आरबी आरबीको मतलब के थापा तपाईँ मगर हो नि त तर तपाईँ क्षेत्री तर सुन्नुहोस् न तपाईँ आँखा अनि भनिसकेपछि फोन गर्नु त म सिडी साहबसँग कुरा गर्नु ल फोन गर्नु तपाईँ गर्नु न सिडी साहब हाम्रो कार्यक्रम सक्यो होइन हामी आफ्नो बाटो लाग्छौँ उहाँ सरहरू आफ्नै बाटो लाग्नुहुन्छ म भन्छु ल भन्नु नि त होइन झ्याउ हुन्छ नि तपाईँको कोही तपाईँको कहाँ कहाँ पुग्नु छ तपाईँको त्यो त्यो हुन्छ तपाईँको त्यही दिन अब सिडी साहबसँग म कुरा गर्छु नि त तपाईँको सिडी साहबलाई फोन लगाउनु नि त तपाईँको अब तपाईँ सिडी साहबलाई फोन लगाउनु नि त म बोल्छु तपाईँको म पूर्व जिल्ला अध्यक्षको हैसियत म बोल्छु तपाईँको किनभने कार्यक्रम पनि सक्यो जस्तै सुन्नु न सुन्नु होइन होइन तपाईँको सुन्नुहोस् है हामीले कार्यक्रम बुनेर यहीँ झैँ झैँ झगडा भएको भए छुट्टै कुरा हुन्छ हजुर हजुर सिडी साहबलाई फोन लगाउनु नि तपाईँको म कुरा गर्छु तपाईँको तपाईँको त्यही त नि सिडी साहबलाई फोन लगाउनु नि त हजुर हो यहाँ नेतृत्व गर्ने को हुनुहुन्छ यहाँ तपाईँको होइन सर फोन लगाउनु नि त म फोन गर्छु अब के जस्तै हामीले जस्तै सुन्नु न सर हामीले जस्तै हलमा कार्यक्रम गरेर तपाईँको उस मजाको भए झैँ झगडा मजाको भए छुट्टै कुरा हुन्छ हामीले त हेर्नु त खुल्ला ठाउँमा राखेर हामी मङ्गल हो भन्ने कुरा भनिरहेको छ नि त तपाईँको नजाने कुरा त भनेछ यो कुरा त तपाईँले पनि बुझ्नुहोस् न त्यो माथि माथिबाट त जे पनि भन्छ नि तपाईँको तपाईँ तपाईँ भोलि त तपाईँले माथिबाट फलानालाई गोली ठोक भनेर भन्नुहुन्छ तपाईँ ठोक्नुहुन्छ त्यस्तो गर्नुहुन्न नि तपाईँले पनि ऊ फड्डा हो कि होइन त्यो गुन्डा हो कि भनेर हेर्नुहुन्छ नि सर तपाईँ तपाईँ पनि त होइन सिडी साहबलाई फोन लगाउनु नि तपाईँको हजुर सुन्नुहोस् होइन त्यही दिन सर यसमा सिडी साहबलाई फोन लगाउनु अनि सर हाम्रो कार्यक्रम सक्यो हामीले कुनै पनि बुझाउने कार्यक्रम गरेको छैन त्यति सक्यो नि त सक्यो नि त त्यति भन्नु नि त तपाईँको तपाईँको साथमा हामी उभियौँला नि तपाईँको ठुलो कुरै भएन नि त तपाईँको कार्यक्रम सकियो कार्यक्रम सकिसक्यो हाम्रो